प्रकाश जी, कार्ड को बारे में क्या प्रतिक्रिया था कि तब को हाम्रो चाहिँ यो श्रम जनश्रम उद्यान र गाउँपालिकाको लागतमा निर्माण भएको यो ठुलोखोला मरण घाट, हामीले चाहिँ यहाँ काम सम्पन्न त भएको छैन, लगभग काम 95% सकिएको छ र हामीले भर्खर धारा सञ्चालन गरेका छौँ। हाम्रा यस वडाका वडा समाजसेवी बुद्धिजीवी हाम्रो यहाँ प्रकाश फुँयालजी हुनुहुन्छ, उहाँलाई यस घाटको बारेमा आफ्ना केही कुराहरू अलिकति राखिदिनु न भनेर मैले अनुरोध गरेँ र उहाँ यसको बारेमा अलिकति बोल्दै हुनुहुन्छ। के भन्नुहुन्छ प्रकाशजी यो घाटको बारेमा? अब यो गाउँपालिकाबाट विनियोजित भएको रकम पुरानो तपाईँको चाहिँ ओखरपो साधिक एक नम्बर वडा, हाल पगनी गाउँपालिका वडा नम्बर एक, तपाईँको अहिलेसम्म चाहिँ वडा नम्बर एकमा आएको बजेट जति रह्यो तपाईँको कगनी गाउँपालिका वडा नम्बर एकको माथिल्लो बेल्टमा स्थानीय निकायबाट जति पनि विनियोजित भएका चाहिँ बजेटहरू छन् त्यसको चाहिँ तपाईँको सही कार्यान्वयन भनेको अहिले यो ठुलो खोला मरण घाटमा चाहिँ देखिएको छ। यो चाहिँ अलिकति परिणाममुखी पनि भयो होइन, र यसले चाहिँ राम्रो काम गरेको छ भन्ने चाहिँ मलाई लागेको छ। र यसमा चाहिँ तपाईँको हाम्रो पहिलाको घाट व्यवस्थापन हेर्ने हो भने तपाईँको चाहिँ लगभग बाहिरको मान्छेहरू गेस्टहरू पाहुनाहरू आउँदाखेरि पनि कति लाजमर्दो स्थिति थियो भने अब अहिले जुन हाम्रो चाहिँ भीष्म फुँयालको अध्यक्षतामा जुन घाट निर्माण भएको छ यो एकदम सराहनीय छ र यसलाई थप अझ बजेट चाहिँ अप्रुभ हो कि भन्ने मलाई लागेको छ। अनि यो हजुरलाई एउटा कुरा गर्छु म, यो घाटको बारेमा चाहिँ हामी धेरै छलफल गऱ्यौँ, हामी अब तपाईँले पनि यो घाटमा धेरै योगदान दिनुभएको छ, जस्तै पैसा पनि दिनुभएको छ अनि इँटा बालुवा पनि हजुरले श्रमदान आफैले बोक्नु भएको छ, जबकि आफ्नो घर निर्माण गर्दा पनि नबोक्ने मान्छे, यो घाटमा हजुरको पनि धेरै योगदान छ। हजुर त अब हाम्रो यो ओडाको माथिल्लो बेल्टको एउटा राजनीतिज्ञ पनि हो, समाजसेवी पनि हो, अनि यसको बारेमा अबको भावी योजना हजुरको यहाँ आइसकेपछि र यो दृश्य हजुरले देखिसकेपछि अब यसको योजना हजुरको मनले के बनाउने योजना बनाउनु भएको छ? अब मलाई चाहिँ के लाग्छ भने अब एउटा सामाजिक कार्यकर्ताको हैसियतले मभन्दा धेरै पनि धेरै ठुला बुद्धिजीवीहरू, हामीभन्दा अग्रजहरूको पनि त्यत्तिकै सहभागिता रहेको यो घाट व्यवस्थापनमा, र यहाँ अझ पनि थप केही तपाईँको चाहिँ व्यवस्थापन गर्नुपर्ने आवश्यकताहरू महसुस भएको छ, त्यो सबैले चाहिँ महसुस गरेकै कुरा हो। र अब यहाँ चाहिँ तपाईँको हामीले जुन एउटा समितिले परिकल्पना गरेको तपाईँको चाहिँ एउटा पशुपति क्षेत्र विकास जस्तै, र हाम्रो चाहिँ यो ठुलो खोला मरण घाटलाई चाहिँ तपाईँको एउटा चाहिँ एउटा धामको रूपमा चाहिँ परिणत गरेर परिणत गर्ने जुन एउटा चाहिँ संस्थाको चाहिँ लक्ष्य रहेको छ त्यो चाहिँ पुरा होस् भन्ने मलाई लाग्दछ, र त्यो पुरा हुनु पनि पर्दछ, र त्यसको लागि हामीले खेल्नुपर्ने भूमिका स्थानीय तहबाट र तपाईँको चाहिँ कुनै पनि निकायबाट हामीले खेल्नुपर्ने भूमिकामा कुनै कसर बाँकी रहँदैन, र हामीले चाहिँ गिलो ज्यान लाएर यो चाहिँ घाट व्यवस्थापनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छौँ भन्ने हामीलाई लागेको छ। धन्यवाद हजुरले यस्तो आफ्नो अमूल्य समयलाई यहाँ आएर धेरै दिन श्रमदान गर्नुभयो, धेरै उ गर्नुभयो, खुसी लाग्यो। अब यस्तो यो कामलाई निरन्तरता दिउँ र यसलाई साँच्ची नै एउटा पशुपति त हामी बनाउन सक्दैनौँ, मिनी पशुपति, पशुपतिको ठ्याक्कै नकल र यहाँ सबै सुविधा हुने गरी अब हामी यहाँ एउटा महादेवको ठुलो मन्दिर अनि त्यहाँबाट हामीलाई एउटा पक्की भवन 12x12 पक्की भवन दुई तले बनाउने हाम्रो समितिको नै र समग्र गाउँको नै योजना छ, यसमा हजुरको पुरा साथ र सहयोग रहन्छ भन्ने आश गर्दै हस्त नमस्ते। हस् नमस्कार।